नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी दीपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2077 साल फागुन 3 गते सोमबार, माघ शुक्ल पक्षको चतुर्थी तिथि, सन् 2021 फेब्रुअरी 15 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। ओली नेतृत्वको सरकार गठनको 3 वर्ष पूरा। प्रधानमन्त्री र मन्त्रीहरूले राम्रो काम भएको दावी गरे पनि सरकारका कामबारे विभिन्न प्रश्न। एकातिर उहाँहरू भन्नुहुन्छ अहिलेसम्म कसैले गर्न नसकेकै काम हामीले गर्यौं भनेर प्रधानमन्त्रीजीले पनि भन्नु। अर्कोतिर काम गर्न नदिएको कारणले गर्दाखेरि प्रतिनिधि सभा भङ्ग गरेको भन्नुहुन्छ। भारतसँग कोरोना विरुद्धको 20 लाख डोज खोप किन्ने प्रक्रिया अघि बढ्यो। कोरोनाबाट थलिएका उद्योगी व्यवसायीलाई राष्ट्रमैको थप राहत सुविधा। शक्ति देखाउनकै लागि दलहरूबीच टाढा टाढाबाट मान्छे ओसारेर आमसभा गर्ने प्रतिस्पर्धा। महँगा आमसभा र तडक भडक गर्ने पैसाको स्रोतबारे सर्वत्र चासो। यसरी खर्च गरेर लोकतन्त्रलाई चाहिँ बचाउन र निर्वाचनमा गइरहन कसरी सक्छ देशले? कहाँबाट आउँछ यो पैसा? म्यानमारमा सैन्य कुको विरोधमा भइरहेको प्रदर्शनलाई दबाउने सेनाको प्रयास। प्रदर्शनकारीमाथि हिंसा नगर्न अन्तर्राष्ट्रिय समुदायको अपिल। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यानचेस्टर युनाइटेड र वेस्ट ब्रुमको खेल बराबरी। आर्सेनलसँग लिड्स युनाइटेड पराजित। काया कैरनमा अब खबरको सिलसिला। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार गठनको 3 वर्ष पूरा भएको छ। राजनीतिक स्थिरता, समृद्धि र सुशासनको नारा सहित 2074 फागुन 3 गते ओली नेतृत्वको सरकार गठन भएको थियो। आफ्नो नेतृत्वको सरकारले स्थिरता, विकास र सुशासनमा चमत्कारपूर्ण काम गरेको प्रधानमन्त्रीको दावी छ। तर सरकारका काममाथि विभिन्न प्रश्न उठ्न थालेका छन्। पार्टीभित्र उत्पन्न विवादकै कारण प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेपछि उहाँले अघि सार्नु भएको राजनीतिक स्थिरताको नारामै प्रश्न उठेको छ। यस्तै शक्तिशाली सरकार भए पनि विकास निर्माणका काम सन्तोषजनक नभएको गुनासो छ। तत्कालीन वाम गठबन्धनले ल्याएको चुनावी घोषणा पत्रमा उल्लेख भएका धेरै काम सुरु समेत हुन सकेका छैनन्। रेल, पानी जहाज लगायतका महत्त्वाकांक्षी योजनाहरू घोषणामा सीमित छन्। तैपनि सरकारले यसअघि कहिल्यै हुन नसकेको विकास, निर्माण र सुशासनको काम भएको दावी गरेको छ। 3 वर्षमा भएको कामबारे प्रधानमन्त्री ओलीले आज सिंहदरबारबाट ब्रिफिङ गर्ने तयारी गर्नु भएको छ। यसैबीच सरकारको 3 वर्षीय उपलब्धि के रह्यो भनेर साथी टेकमान साक्यले राजनीतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतमलाई सोध्नु भएको छ। 3 वर्षको अवधिलाई तपाईँले 2टा खण्डमा विभाजन गर्नुपर्छ। एउटा पछिल्लो 2 वर्षको अवधि अनि त्यसपछिको 1 वर्षको अवधि। यो 2 वर्षको अवधि भनेको उहाँहरूको 2 तिहाईको सरकार र 2 तिहाईको सरकारलाई कसैले पनि हल्लाउन सक्दैन, चुनौती दिन सक्दैन र यसले सबै कुरो चाहिँ आपूर्ति गर्न सक्छ भन्ने जसरी अभिव्यक्ति दिँदै उहाँहरूको 2 वर्ष व्यतीत भयो। उहाँहरूको भनाइलाई लिने हो भने यो पछिल्लो 1 वर्ष चाहिँ कामभन्दा बढी उहाँहरूको भित्रको पार्टीभित्रको अस्थिरताले प्राय उहाँहरूको नि मथिङ्गल र देशको मथिङ्गल पनि बिछोलिरह्यो। तर सरकारले त अहिलेसम्म कसैले पनि गर्न नसकेको काम गरेको भनेर दावी गर्दै हिँड्नु भएको छ प्रधानमन्त्री ओलीले। एकदमै हो, उहाँले भन्नुभएको कुरो एकदमै सत्य कुरा हो। उहाँहरूले कसैले पनि गर्न नसकेको काम नै गर्नुभएको हो। पछिल्लो समयमा नेपालमा स्थिरताको लागि, नेपालमा राजनैतिक स्थायित्वको लागि उहाँहरूलाई जुन बहुमत प्रदान गरेको थियो त्यो बहुमत पनि उहाँहरूले सहन सक्नु भएन र बहुमतका बावजुद उहाँहरू चाहिँ प्रतिनिधि सभा विघटन गर्न सफल हुनुभयो। त्यस्तो काम कसैले गर्न सक्छ त? अवसर हुँदाहुँदै पनि 2 तिहाई मत प्राप्त हुँदाहुँदै पनि सरकारले काम किन गर्न सकेन? सरकारलाई काम गर्ने वातावरण बनेन, अर्थात् गर्ने इच्छा शक्ति नै भएन। एकातिर उहाँहरू भन्नुहुन्छ अहिलेसम्म कसैले गर्न नसकेकै काम हामीले गर्यौं भनेर प्रधानमन्त्रीजीले पनि भन्नुहुन्छ। अर्कोतिर काम गर्न नदिएको कारणले गर्दाखेरि प्रतिनिधि सभा भङ्ग गरेको भन्नुहुन्छ। यो एक अर्कासँग आफ्नै कुरामाथि अर्को कुराको चाहिँ प्रतिरोध भयो नि त। त्यो दुईवटै कुरा प्रधानमन्त्री आफैले भनिरहनु भएको छ। हो, आफैले भनिराख्नु भएको छ। उहाँले चाहिँ विकास निर्माणका कामहरूमा चाहिँ ठुलो फड्को मारेको भनेर भन्नुभएको छ। त्यसमा कतिको सत्यता देख्नुहुन्छ? अहिले जुन काम भएको छ यो 1-2 वर्षमा विकास निर्माणको विशेष गरेर सडक सञ्जालको कुरामा, भित्र पनि सडक बनेको कुरामा यो नियमित प्रक्रियाभित्र थियो। अब
काम त नेपालमा सबै नियमित प्रक्रियामा हुँदाहुँदै पनि गर्दैनन् मानिसले, तर विशेष गरेर सडक सञ्जालको क्षेत्रमा चाहिँ काम भएको छ, काम नभएको होइन। सडक सञ्जाल विस्तारमा चाहिँ अलिकति काम भएको छ। लोक जागरणको कारणले पनि। र अर्को एउटा कुरा के महत्त्वपूर्ण कुरा भएको छ भन्नुहुन्छ भने जस्तो सुकै भए तापनि सङ्घीयताले एक हदसम्म काम गरे, रकम गएको छ, पैसा गएको छ, बजेट गएको छ र त्यहाँ अलिकति आय आर्जन पनि भएको छ उनीहरूबाट र उनीहरूले जनतालाई देखाउनु पर्ने कामहरू गरेकै छन्। केही न केही हदमा काम गरेकै छ, त्यो स्थानीय तहले पनि गरेको छ र प्रादेशिक तहबाट पनि थोर बहुत काम भएको छ। सरकारको 3 वर्षे उपलब्धिको विषयमा राजनीतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतमसँगको विस्तृत कुराकानी अहिले 8:20 प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। सरकारले कोरोना विरुद्धको 20 लाख डोज खोप किन्ने प्रक्रिया अघि बढाएको छ। भारतले अनुदानमा दिएको कोभिसिल्ड खोप नै खरिद गर्ने सरकारको तयारी छ, तर उत्पादक कम्पनी सेरम इन्स्टिच्युट अफ इन्डियासँग मूल्यको कुरा अझै टुंगिसकेको छैन। खोप खरिदको प्रस्तावसहितको फाइल स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखाले व्यवस्थापन महाशाखामा पठाएको छ। स्वास्थ्य मन्त्री हृदेश त्रिपाठी र सचिव लक्ष्मण अर्यालले यस विषयमा थप छलफल गरिरहनु भएको छ। अर्थ मन्त्रालयले खोप खरिद गर्न 2 अर्ब विनियोजन गरिसकेको छ। अहिलेसम्म नेपालमा कोभिसिल्ड बाहेक अन्य खोपले प्रयोगको अनुमति पाएको छैन। यसअघि भारत सरकारले 10 लाख डोज यही खोप अनुदानमा उपलब्ध गराएको थियो। यसैबीच कोभिड-19बाट प्रभावित ऋणीले पुनः एकपटकका लागि कर्जाको पुनर्संरचना तथा पुनर्तालिकीकरण गर्न पाउने भएका छन्। सार्वजनिक मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत राष्ट्र बैंकले यो व्यवस्था गरेको हो। कोभिड-19 को अवस्था सामान्य भए पनि पर्यटन, होटल लगायत केही क्षेत्र अझै लयमा फर्किन सकेका छैनन्। ती क्षेत्रका उद्योगी तथा व्यवसायीको आग्रहमा आउँदो असार महिनासम्म एकपटकका लागि कर्जाको पुनर्संरचना तथा पुनर्तालिकीकरण गर्न सुविधा दिएको राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले जानकारी दिनुभयो। मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा मार्फत कोभिड-19 प्रभावित ऋणीले 6 महिनासम्म ब्याज बकौदा रहे पनि बैंक तथा वित्तीय संस्थाले धितो लिलाम गर्न नपाउने व्यवस्था गरिएको थियो। यस अनुसार बैंक तथा वित्तीय संस्थाले 2078 साल असार महिनासम्मका लागि कोभिड प्रभावित ऋणीको धितो लिलाम गर्न तथा कालो सूचीमा राख्न पाउँदैनन्। समीक्षा मार्फत राष्ट्र बैंकले साना लघु जलविद्युत आयोजनालाई सस्तो दरमा कर्जा प्रवाह गर्ने व्यवस्था गरेको छ। यस अनुसार 10 मेगावाट भन्दा साना जलविद्युत आयोजनाहरूको विशेष पुनर्कर्जामा पहुँच पुर्याउन आवश्यक व्यवस्था गरिने उल्लेख छ। अहिले ती जलविद्युत आयोजनाले पनि साधारण पुनर्कर्जा अन्तर्गत नै कर्जा पाउँछन्। विभिन्न प्रयोजनका लागि ऋण धितो मूल्य अनुपात तोकी प्रभाव भएका कर्जामा कोभिडले सिर्जना गरेको असहज परिस्थितिको समयमा चालू आर्थिक वर्षको मौद्रिक नीतिमा गरेको नियम सहजीकरणलाई यथावत राखिएको पनि राष्ट्र बैंकले जनाएको छ। मौद्रिक नीतिको उपयुक्त कार्यदिशा अनुसार विद्यमान अनिवार्य नगद अनुपात, वैधानिक तरलता अनुपात र बैंक दरलाई यथावत राखिएको छ। तपाई काया कैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा दलहरूको आमसभामा हुने लाखौं खर्चको स्रोत बारेको चासो सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। काया कैरनमा यतिन्जेल हामीले ओली नेतृत्वको सरकार गठनको 3 वर्ष पूरा, प्रधानमन्त्री र मन्त्रीहरूले राम्रो काम भएको दावी गरे पनि सरकारका कामबारे प्रश्न, भारतसँग कोरोना विरुद्धको 20 लाख डोज खोप किन्ने प्रक्रिया अघि बढ्यो, कोरोनाबाट थलिएका उद्योगी व्यवसायीलाई राष्ट्र बैंकको थप राहत सुविधा लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। निर्वाचन आयोगले नेकपाको आधिकारिकता विवाद नसल्टाई निर्वाचन आचार संहिता ल्याउने तयारी थालेको छ। चुनावमा सहभागी हुनुपर्ने ठूलो दलको आधिकारिकता विवाद टुङ्गो लगाउनुभन्दा चुनावको गृह कार्यमा आयोग केन्द्रित हुन थालेको हो। आचार संहिता तयार गर्ने प्रयोजनका लागि सुझाव संकलन गर्न आयोगले हिजो सबै दललाई छलफलका लागि बोलाएको थियो। छलफलमा नेकपाको दाहाल नेपाल समूहले विवाद नसल्टाई चुनाव सम्बन्धी कुनै पनि गृह कार्य अघि नबढाउन आयोगलाई चेतावनी दिएको छ। सर्वोच्च अदालतले ललिता निवास जग्गा अनियमितता प्रकरणसँग सम्बन्धित 3 महत्वपूर्ण फाइल अध्ययनका लागि झिकाउने आदेश गरेको छ। पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र बाबुराम भट्टराईमाथि पनि मुद्दा चलाउनु पर्ने माग दावी गर्दै दर्ता भएको निवेदनमा सुनवाई गर्दै सर्वोच्चले अख्तियार दुरूपयोग अनुसन्धान आयोगले विशेष अदालतमा दर्ता गरेको आरोपपत्र तथा 2066-67 र 2069 सालमा मन्त्री परिषदले गरेका निर्णय झिकाउने आदेश गरेको हो। सरकारले अधिग्रहण गरिसकेको जग्गा भूमाफियासँगको मिलिमत्तोमा व्यक्तिका
नाममा दर्ता गरेको आरोप। अख्तियारले गएको वर्ष माघमा 175 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो, तर मन्त्री परिषदको बैठकको आडमा सरकारी जग्गा व्यक्तिका नाममा दर्ता गर्न पनि तत्कालीन प्रधानमन्त्रीहरू नेपाल र भट्टराईमाथि मुद्दा नचलाइएको भन्दै वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले सर्वोच्चमा मुद्दा हाल्नु भएको थियो। अख्तियारलाई विपक्षी बनाइएको त्यो मुद्दामा हिजो सुनवाई गरेपछि सर्वोच्चले कागजात मगाउने आदेश दिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा गएको पुस 5 गते राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि हरेक दिन जसो विरोध प्रदर्शन सभा जुलुस भइरहेका छन्। नेकपाकै प्रचण्ड नेपाल पक्ष र केपी शर्मा ओली पक्षबीच संसद विघटनको पक्ष र विपक्षमा सड़कमा कसले धेरै मान्छे उतार्ने भन्ने होडबाजी चलेको छ। दलहरूले ठाउँ ठाउँबाट सयौं गाड़ी रिजर्भ गरेर मान्छे ओसार्दा लाग्ने खर्च कसरी जोहो भइरहेको छ भन्ने चासो पनि बढेको छ। यसले राजनीतिक दलको पारदर्शितामा पनि प्रश्न उठेको छ। अर्कातिर यस्ता कार्यक्रमले यातायात, होटल र पार्टी प्यालेस लगायतका क्षेत्रको व्यापार भने सीमित समयको लागि भए पनि बढेको छ। अर्जुन पोखरेलको रिपोर्ट। हिजो आज सड़कमा कसले धेरै मान्छे देखाउने भन्ने खुबै प्रतिस्पर्धा छ। प्रचण्ड नेपाल पक्षले गएको बुधबार जुम्लादेखि इलामसम्मका मान्छे ओसारेर काठमाडौँमा बृहत विरोध सभा गर्यो। प्रचण्डले जनसभा कस्तो हुन्छ हेर्न आउनुहोस् भनेर ओली समूहलाई चुनौती दिनुभयो। त्यसको जवाफमा ओली समूहले अस्ति बुटवलमा गरेको सभामा प्रधानमन्त्री ओलीले भन्नुभयो, असली सभा कस्तो हुन्छ तपाई चाहिँ हेर्न आउनुहोस्। ओली पक्षले पनि लुम्बिनीका 12 वटा जिल्लाबाट सयौं बसमा मान्छे बुटवलमा उतारेको थियो। सड़कमा धेरै मान्छे देखाउन दुवै पक्षले जिल्लाबाट सयौं बस रिजर्भ गरेर मान्छे ल्याउँछन्। मान्छे ल्याएपछि खाना खाजा खुवाउनै पर्यो, बस भाडा तिर्दिनै पर्यो, टाढा टाढाबाट आउनेलाई त होटलमा बसाउनै पर्यो। आम सभामा आएका कतिपयले त भत्ता पनि पाउने गरेको बताउँछन्। दलहरूले ठ्याक्कै नभने पनि एउटै आम सभा गर्न करोडौं रुपियाँ खर्च भइरहेको हुन्छ। यति धेरै पैसा कहाँबाट जोहो हुन्छ त? नेकपाको ओली समूहका लुम्बिनी प्रदेशका अध्यक्ष लीला गिरी। कतिपय हाम्रो चाहिँ मञ्च आदि इत्यादिको चाहिँ कुरा हाम्रो लेबीबाट म्यानेज भयो हैन, स्टेज आदि इत्यादिको, जहाँसम्म जिल्लाबाट बस गरेर उनीहरूले खाना खाँदै आउने कुरा हो। कार्यकर्ताहरूले आफै स्वतःस्फूर्त रूपमा त्यसको व्यवस्थापन आफै पार्टी कमिटीहरूले त्यसको म्यानेज गरेको। अहिलेको अवस्थामा भत्ता दिएर कोही आउँदैन, कसैले दिँदैन हैन, बाटामा खान त पर्यो। दलहरूले सड़कमा धेरै मान्छे देखाएर आफू बलियो छु भन्ने सन्देश दिन खोज्दा शहरी क्षेत्रको ट्राफिक व्यवस्था अस्तव्यस्त हुन्छ। लोकल रुटका गाडी चल्नै पाउँदैनन्। काठमाडौँमा आम सभा हुने दिन त ट्राफिक प्रहरीले चक्रपथभित्र भाडाका गाडी चलाउनै रोक लगायो। जुलुस, आम सभा र अहिलेको राजनीतिक अवस्थाले समग्र यातायात क्षेत्रलाई नोक्सानी गरे पनि केही लामो दूरीका गाडीलाई भने फाइदा पुगेको बताउनुहुन्छ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौला। 200-400 गाडी आएका हुन्छन्, लाखौं गाडीहरू चाहिँ हाम्रा गाडीहरू छन् हैन। त्यसले खासै यो छैन। तपाईले देख्दाखेरि यो कार्यक्रममा गएको गाडीहरू देखिन्छ। एउटा सत्य कुरा के बोल्नुपर्छ भने हिजोका दिनमा चाहिँ व्यवसायले गाडी पठाइदिनु पर्यो भने प्रेसर हुन्थ्यो, चन्दा मागिन्थ्यो, त्यो गरिन्थ्यो। त्यो चन्दाबाट चाहिँ हामी सबै पार्टी सबैबाट त्यो चाहिँ मुक्त छौँ। त्यो चाहिँ गाडी जो आएका छन् त्यो गाडीहरूलाई क्यास दिएरै ल्याएको छ, बाँकी पनि ल्याएको छैन। दलहरूले गर्ने आम्दानी र खर्चको विवरण निर्वाचन आयोगमा पेश गर्नुपर्छ। तर आयोगमा यसरी खर्चको विवरण पेश गर्दा आम सभामा भएका कयौं खर्चको विवरण नै उल्लेख नहुनुले दलहरूले कतै न कतै गडबडी गरेकै हुनुपर्छ भनेर सर्वसाधारणले लक काट्नु नौलो कुरा होइन। पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती। दलले खर्च गरिरहेछ भने त्यसले कहाँबाट स्रोत ल्याएर खर्च गरेको छ त्यसको लेखाजोखा गर्ने सबै हाम्रो पनि जिम्मेवारी हो। हामी यसरी खर्च गरेर लोकतन्त्रलाई चाहिँ बचाउन र यसरी खर्च गरेर निर्वाचन गरिरहन र निर्वाचनमा गइरहन कसरी सक्छ देशले? कहाँबाट आउँछ यो पैसा? कुन देशबाट आउँछ अथवा कुन प्रक्रियाबाट आउँछ र कुन विधिबाट आउँछ र कसरी यसले चाहिँ धान्न सकेको छ? यक्ष प्रश्न उठाउनु भयो। र यो प्रश्नको जवाफ चाहिँ मैले अहिले चाहिँ यसै दिन त सक्दिनँ, किनभने प्रमाण छैन कसलाई दोष दिउँ। तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। बैतडी दोगेडा केदार गाउँपालिका 7 चढेपानीकी 17 वर्षकी भागरथी भट्टको बलात्कारपछि हत्या भएको अवस्थामा शव भेटिएको 11 दिन बितिसकेको छ। प्रहरीका उच्च अधिकारीहरूले आफै घटनास्थलमा अनुसन्धान गरिरहे पनि अहिलेसम्म संलग्न कसैको पहिचान हुन सकेको छैन। दोगेडा केदार अन्तर्गत पर्ने साबीको देउले गाविसमा यो घटना हुनुभन्दा अघि भएका 5 जनाको हत्या घटनामा अनुसन्धानै नभएको पाइएको छ। गुपचुपमा राख्ने गरिएकाले नै अपराधका घटनाले निरन्तरता पाउँदा भागरथीको हत्या भएको त होइन भनेर अहिले टीका टिप्पणी पनि हुन थालेको छ। मेरो पनि भन्नु छ। नागरिक कहिलेसम्म भेडा बनिरहने शीर्षकको विचार उज्यालो अनलाइनमा पढेर हेम चापागाई लेख्नुहुन्छ। जबसम्म क्षमता अनुसारको रोजगारी पाइँदैन तबसम्म यस्तै हो। केही न केही काम गरेर व्यस्त भइरहेमा यो समस्या हट्न सक्छ कि? यसै विषयमा फेसबुकमा नारायण बराल एक्लो भाइ नाम राखेका साथीको प्रतिक्रिया छ। जहिलेसम्म भविष्य नहेरी फाइदाका लागि रमाइन्छ तबसम्म राम्रो नेतृत्व छान्न सकिँदैन र दुःख पाइन्छ। विद्युतको माग तथा खपत बढाउन प्रसारण र वितरणमा लगानी गर्नुपर्ने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव साक्यको भनाइबारे राजेन्द्र राणा भाटको सुझाव छ। पहिला बिजुलीको चर्को शुल्क घटाउनेतर्फ ध्यान दिनुपर्छ। शुल्क थोरै भए बिजुलीको माग र खपत बढाउन कसैले अनुरोध गर्नै पर्दैन। साथै सूचना बिना बेला बेला बत्ती जाने समस्याको पनि स्थायी समाधान निकाल्न आवश्यक छ। यसै विषयमा नवराज श्रेष्ठको प्रतिक्रिया छ। भाषणमा मात्र होइन काम पनि हुनु पर्यो नि। भाषण मात्र गरेर काम कसरी हुन्छ? अनि प्रणय दिवसका लागि गुलाबको स्थानीय उत्पादन नभएको खबर उज्यालो अनलाइनमा पढेर कृष्ण सापकोटा व्यङ्ग्य गर्दै लेख्नुहुन्छ। वर्षमा एक दिन त बिग्छ अनि कसरी खेती गरून् त किसानले? विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। काया कैरनमा अब विदेशको खबर। म्यानमारमा सैन्य कुको विरुद्धमा भइरहेको विरोध प्रदर्शनलाई सेनाले दबाउने प्रयास गरेको छ। म्यानमारका शहरका सडकमा सेना बख्तरबन्द गाडीसहित निस्कन थालेको छ भने इन्टरनेट सेवा समेत बन्द गरिएको बीबीसीले जनाएको छ। केही ठाउँमा सुरक्षाकर्मीले प्रदर्शनकारीमाथि गोली प्रहार गरेको खबर आए पनि औपचारिक रूपमा पुष्टि हुन सकेको छैन। म्यानमारमा गएको फेब्रुअरी 1 तारिकमा भएको सैन्य कुको विरुद्धमा लगातार विरोध प्रदर्शन भइरहेको छ। विरोध प्रदर्शन दबाउन सेना बख्तरबन्द गाडीसहित सडकमा निस्केको हुन सक्ने अनुमान गरिएको छ। यसैबीचमा नै संयुक्त राष्ट्रसङ्घका एक अधिकारीले म्यानमारका सेनाले नागरिक विरुद्ध युद्धको घोषणा गरेको आरोप लगाएका छन्। रातको समयमा छापा मार्ने र पक्राउ गर्ने जस्ता हरकत सेनाले गरेको भन्दै उनले नागरिकको अधिकार हनन गरिएको बताएका खबरमा उल्लेख छ। यस्तै युरोपेली सङ्घ, अमेरिका र बेलायतले म्यानमारका सेनालाई प्रदर्शनकारीमाथि हिंसा नगर्न अपिल गरेका छन्। अब खेल खबर। राष्ट्रिय महिला लीग फुटबलमा आज 2 खेल हुँदैछन्। पहिलो खेलमा दिउँसो 12 बजे एपीएफ क्लब र नेपाल पुलिस क्लब खेल्नेछन्। खेल इन्फा कम्प्लेक्स साधोबाटोमा हुनेछ। यस्तै आजै हुने दोस्रो खेलमा दिउँसो 3 बजे विराटनगर महानगरपालिका र वालिङ नगरपालिका स्याङ्जा खेल्नेछन्। यसअघि हिजोको खेलमा त्रिभुवन आर्मीले रौतहटको चन्द्रपुर नगरपालिकालाई 6-1 गोल अन्तरले हराएको थियो। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा उपाधि दावेदार रहेको म्यान्चेस्टर युनाइटेडले वेस्ट ब्रुमसँग बराबरी खेलेको छ। म्यान्चेस्टर युनाइटेडले वेस्ट ब्रुमसँग 1-1 गोलको बराबरी खेलेको। खेलको दोस्रो मिनेटमा नै वेस्ट ब्रुमका एम्बाई डायग्नेले गोल गर्दै वेस्ट ब्रुमलाई अग्रता दिलाएका थिए। खेलको 44 मिनटमा बल्ल म्यान्चेस्टर युनाइटेडले बराबरी गर्न सकेको हो। खेल बराबरी गरेको म्यान्चेस्टर युनाइटेड लिगको दोस्रो स्थानमा उक्लिएको छ भने युनाइटेड हारबाट जोगिएको छ। काया कैरनमा अब केही खबर संक्षेपमा। अण्डाको गेट मूल्य घटेको छ। गेट मूल्य घटे पनि व्यापारीहरूले उपभोक्ता मूल्य भने मनपरी रूपमा लिने गरेका छन्। अण्डाको मूल्य घटेको 1 हप्ताभन्दा बढी समय बस्दा पनि व्यापारीहरूले उपभोक्तालाई बिक्री गर्ने मूल्यमा भने कुनै हेरफेर गरेका छैनन्। अर्थ मन्त्रालयले बहुवर्षीय ठेक्काको स्वीकृति नदिएपछि सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गतको सुरक्षण मुद्रण केन्द्रले पासपोर्ट र नोट नछाप्ने सामान्य खालको सुरक्षण मुद्रण सेक्युरिटी प्रेस किन्न बोलपत्र
सर्वत्र आह्वान गरेको छ। गृह मन्त्रालयले आउँदो फागुन 7 गते 71औं राष्ट्रिय प्रजातन्त्र दिवसको अवसर पारेर विभिन्न कारागारमा रहेका झण्डै 600 कैदीको बाँकी सजाय मिना गर्न प्रस्ताव अघि बढाएको छ। कोरोनाका कारण अन्तर्राष्ट्रिय उडानको संख्यामा धेरै गिरावट आएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले राति 3 बजेसम्म खुला राख्दै आएको सेवालाई 2.5 घण्टा घटाउने भएको छ। अहिले अन्तर्राष्ट्रिय विमानस्थल बिहान 6 देखि मध्यरात 3 बजेसम्म 21 घण्टा सञ्चालन छ। मध्य चैतदेखि राति 12:30 बजेपछि उडान नहुने भएको छ। र कांग्रेस सभापति शेरबहादुर देउवाले पार्टीको केन्द्रीय कार्य समितिको बैठक पर्सि बुधबारका लागि बोलाउनु भएको छ भने नेकपाको प्रचण्ड नेपाल समूहले चौथो चरणको आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। काया कैरनमा अब चाहिँ पालो आयो उखानको। जुध्ने गोरुलाई धुलो नफुलो। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। ओली नेतृत्वको सरकार गठनको 3 वर्ष पूरा। प्रधानमन्त्री र मन्त्रीहरूले राम्रो काम भएको दावी गरे पनि सरकारका कामबारे विभिन्न प्रश्न। भारतसँग कोरोना विरुद्धको 20 लाख डोज खोप किन्ने प्रक्रिया अघि बढ्यो। कोरोनाबाट थलिएका उद्योगी व्यवसायीलाई राष्ट्र बैंकको थप राहत सुविधा। शक्ति देखाउनकै लागि दलहरूबीच टाढा टाढाबाट मान्छे ओसारेर आमसभा गर्ने प्रतिस्पर्धा। महँगा आमसभा र तडक भडक गर्ने पैसाको स्रोतबारे सर्वत्र चासो। म्यानमारमा सैन्य कुको विरुद्धमा भइरहेको प्रदर्शनलाई दबाउने सेनाको प्रयास। प्रदर्शनकारीमाथि हिंसा नगर्न अन्तर्राष्ट्रिय समुदायको अपील। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेड र वेस्ट ब्रुमको खेल बराबरी। अब कार्टुन रविन्द्र मानन्दरले बनाउनु भएको कार्टुन लिएका छौं। ओली र प्रचण्डको टुटेको सम्बन्ध र हिजो भ्यालेन्टाइन डे भन्दै मायामा रमाउने ठिटाठिटीहरूसँग यो कार्टुन सम्बन्धित छ। ओली र प्रचण्ड पहिले मिलेको बेला फुल साटासाट गरेको फोटो हिजो आज सामाजिक सञ्जालमा चर्चित छ। फोटोमा भर्खर लभ परेको जोडी जस्ता देखिएका उनीहरू बीचको सम्बन्ध चाहिँ अहिले ब्रेकअप भएका लभरहरूको हालतमा जस्तै भएको छ। यहाँ कार्टुनमा एउटा घुँडा टेकेर प्रेमिकालाई फूल दिँदै एकजना प्रेमी भन्दैछन्, मेरो माया केपी र प्रचण्डको जस्तो होइन प्रिय, विश्वास गर। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै दीपा र मिलन बिदा माग्छौं। काया कैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री फाइबरमा पनि उपलब्ध छन्। कोरोनाबाट बच्न घर बाहिर निस्कने बेला मास्क लगाउन नबिर्सौं। नमस्कार।